प्रधानमन्त्री केपी शर्मा ओली न्यूयॉर्कमा महत्त्वपूर्ण भेटघाटमा व्यस्त। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता। स्थानीय समय अनुसार आइतबार भारतीय प्रधानमन्त्री मोदीसँग साइडलाइन वार्ता गर्दै न्यूयॉर्क पुगेका प्रधानमन्त्री केपी ओलीद्वारा जीवाश्म इन्धनयुक्त संसदीय सञ्जालको कार्यक्रममा सम्बोधन। कार्बन उत्सर्जन गर्ने मुलुकले उत्सर्जन नगर्ने मुलुकलाई क्षतिपूर्ति दिनुपर्नेमा नेपालको स्पष्ट मान्यता रहेको उल्लेख। बागमती सरकारले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रम निर्माणमा विपक्षी दल राप्रपा पनि सहभागी। सरकारले गरेको सकारात्मक कामलाई सहयोग र गलतलाई खबरदारी गर्ने काम आफूहरूको रहेको उल्लेख। श्रीलंकाका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईलाई संसदीय सुनवाई समितिले अस्वीकृत गर्ने। न्यूनतम स्नातक गरेको शैक्षिक प्रमाणपत्र पेश नगरेपछि अस्वीकृत गरिँदै सहकारी प्रकरणमा राष्ट्रसभा सभापति रवि लामिछानेलाई बचाउने गरी छानबिन समितिले प्रतिवेदन बनाएको। राष्ट्रिय जनमोर्चा पार्टीको आरोप, समिति नै रविलाई बचाउने गरी गठन भएको निष्कर्ष। दशैं तिहारलाई लक्षित गरेर असोज 12 गतिबाट सार्वजनिक यातायातको अग्रिम टिकट खुलाइने। सरकार र यातायात व्यवसायी बीच चाडपर्वमा यात्रुको सुविधाको लागि 7 बुँदै सहमति। अमेरिकाको वर्जिनियामा नेपाली चेली ममता भट्टको उनकै श्रीमान नरेश भट्टले हत्या गरेको लगभग छर्लङ्ग हत्या पश्चात शरीर टुक्रा टुक्रा पारी फरक फरक ठाउँमा डिस्पोज गरेका प्रमाण अदालतमा पेश। क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कारको आरोपबाट सफाई दिने उच्च अदालतको फैसला विरुद्ध महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने। अब सन्दीपले आफू विरुद्धको मुद्दामा सर्वोच्चको सामना गर्नुपर्ने। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको चालू आर्थिक वर्ष 2081-82 को बजेट बहुमतले पारित। 31.62 अर्ब बराबरको बजेट प्रदेशसभाबाट पारित। सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्ये भोटेकोशी जलविद्युत आयोजनाको काम अन्तिम चरणमा। एक महिनाभित्र विद्युत उत्पादन गर्ने तयारी। राष्ट्रिय जनमोर्चा पार्टीले संघीयता विरुद्ध जनआन्दोलन दिवस अर्थात् चैत्र 24 गते राजधानी केन्द्रित आन्दोलन गर्ने। राजधानी केन्द्रित आन्दोलनलाई सप्ताहव्यापी रूपमा सञ्चालन गर्ने निर्णय। लुम्बिनीका मुख्यमन्त्री चेत नारायण आचार्यले आर्थिक अनुशासन र मित व्ययिता कायम गर्न कर्मचारीलाई 14 बुँदे निर्देशन जारी। सेवा प्रभावलाई चुस्त बनाउन पनि निर्देशन। समाजवादी मोर्चा नेपालले देशका सातै प्रदेशमा राजनैतिक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने। मोर्चामा आबद्ध पार्टीका शीर्ष नेताले प्रशिक्षण दिने कार्यक्रम तय। बर्दघाट सुस्ता पूर्व नवलपुरको डण्डामा रहेको मध्यबिन्दु जिल्ला अस्पताल 1500 सीमित रहँदा बिरामीको चाप धान्न समस्या। जनशक्ति व्यवस्थापनको समस्या थप पेचिलो। सिन्धुलीको एक निजी विद्यालयमा विद्यार्थी मृत भेटिएको विषयलाई लिएर धनुषाको जनकपुर ढल्केवर सडक खण्डमा चक्का जाम। लक्ष्मीनिया गाउँपालिका 4 का वडा अध्यक्ष रमेश शाह सहितका स्थानीयले गरे सडक अवरुद्ध। सुनको मूल्यमा पुनः नयाँ रेकर्ड। छापावाल सुनतोलामा 1,700 रुपियाँले बढेर 1,58,800 रुपियाँमा कारोबार। यो हालसम्मकै उच्च मूल्य। नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले लेजेन्ड्स लिग 2024 नखेल्ने। व्यक्तिगत कारणले लिग खेल्न जान नपाउने पारसको प्रस्तुति। विश्वकप लिग 2 अन्तर्गत क्यानाडामा जारी त्रिकोणात्मक ओडीआई सिरिजको तेस्रो खेलमा आज नेपालले घरेलु टोली क्यानाडासँग खेल्दै लगातार दोस्रो हार भोगेको नेपाल दबावमा। अपराजित रहँदै नेपाल पुलिसले जित्यो काभा महिला भलिबल क्लब च्याम्पियनसिपको उपाधि। विदागत अवार्डमा पुलिसकै वर्चस्व। उषा भण्डारी बनिन् सर्वोत्कृष्ट खेलाडी। काठमाडौँ म्याराथनको 16 संस्करण असोज 12 गते हुने। 16 देशका 66 अन्तर्राष्ट्रिय धावकसँगै कुल 3,000 भन्दा बढीको सहभागिता रहने। बङ्गलादेश विरुद्धको पहिलो टेस्टमा भारतको सहजित। 515 रनको विशाल लक्ष्य पछ्याएको बङ्गलादेश दोस्रो इनिङ्समा 234 रनमै अल आउट। विश्वको पहिलो ट्रिलिनियर बन्ने संहारमा अमेरिकी अरबपति एलन मस्क। सम्पत्ति सञ्चयको यही दर कायम रहे अबको 3 वर्षपछि एलन पहिलो ट्रिलिनियर बन्ने निश्चित। इजरायल र हिजबुल्लाह बीच थप युद्ध चर्कने सम्भावना। इजरायलले बढाए सुरक्षा सतर्कता। आफ्नो नागरिकलाई लेबनान छोड्न अमेरिकाको आग्रह। र श्रीलङ्काको राष्ट्रपतिमा जनाथा विमुक्ति पेरामुना पार्टीका अनुराग कुमार दिशानायके 53% मतसहित विजयी। जित निकाल्दै मार्क्सवादी नेताले इतिहास रचे।